पुनि सर यहाँलाई स्वागत छ। थ्याङ्क यू सो मच, धन्यवाद। हर्क साम्पाले केही दिन अगाडि भनेका थिए यो अन्तरिम सरकारले अथवा यो बनेको सरकारले चाहिँ प्रत्यक्ष कार्यकारी प्रमुखको निर्वाचन गराउँदैन भन्थे, अन्ततगत त्यही गराए है। 100% सही हो, किनभने सुशीला कार्कीजीको यो सरकार चुनाव गराउने बहानामा स्थापना भएको सरकार हो। यो एउटा प्रोजेक्ट अन्तर्गत बनेको सरकार हो। यसले वास्तवमा भन्ने भने डेमोक्रेसीलाई लेखमा ल्याउने नाममा परम्परागत ढङ्गले केपी ओलीको ठाउँमा सुशीला कार्कीजी आएर कुनै तात्विक भिन्नता ल्याउने कुरो भन्दा पनि, जस्तो तात्विक भिन्नता केमा हुन्थ्यो भने प्रत्यक्ष निर्वाचित कार्यकारी सरकारको लागि अन्तरिम संविधान बनाउने, यो संविधान अन्तर्गत यो सरकारको अस्तित्व कायाकल्प भएको छ भन्ने बित्तिकै तपाईँले के बुझ्नुहोस् भने यो संविधानले कहीँ कतै प्रत्यक्ष कार्यकारीको चुनाव गर्ने परिकल्पना गर्न सक्दैन। यसले गराउने भनेको परम्परागत संसदको चुनाव हो। हर्क साम्पाङज्यूले जुन सरकार राख्नु भएको छ, चासो राख्नु भएको छ, बिल्कुल जायज छ। तर चाहेको हो भने प्रत्यक्ष कार्यकारी प्रमुखको निर्वाचन गर्न सक्थे हैन त? अब यसमा एउटा संवैधानिक सङ्कट आपद विपद के छ भने मैले तपाईँलाई बताइदिउँ। यो सरकारलाई संविधानले चिन्दैन। यो डक्ट्रिन अफ नेसेसिटी, आवश्यकताको सिद्धान्तको आधारमा खडा भएको। यो सरकारलाई न धारा 76ले रिकग्नाइज गर्छ, न 77ले अब बहुमतको सरकार अल्पमतको प्रतिपक्ष भन्ने छ, न तपाईँको कुनै पनि धारा अन्तर्गत यसलाई टेक्ने आधार भनेको छ, न उनी प्रतिनिधि सभाको बहुमत प्राप्त दलको सदस्य। त्यसकारण अझ महत्त्वपूर्ण कुरा त के भने संविधानको धारा 176 अन्तर्गत कुनै पनि सर्वोच्च अदालतको न्यायमूर्ति भइसकेको सम्माननीय न्यायाधीश वा प्रधान न्यायाधीश भइसकेको व्यक्ति सरकार प्रमुख बन्न पाउने वा राजकीय नियुक्ति हुने आधारै छैन। हो, त्यसरी आएको यो सरकार, यसलाई अन्तरिम भनौँ भने अन्तरिम संविधान छैन। हेर्नुहोस् है, हामी कहाँ आपत्ति। यसलाई तपाईँ अन्तरिम सरकार कसरी भन्न सक्नुहुन्छ? अन्तरिम संविधान बिना त अन्तरिम सरकार बन्दैन। अनि गजबको कुरा के भने हरेक किसिमको विद्रोहपछि, रिबेलपछि बन्ने सरकार विद्रोहीको नेतृत्वमा हुन्छ। कि त सुशीला कार्की लगायतको टोलीले जेएनजीको नेतृत्व हामीले गरेको, सिंहदरबार लगायतका निकायमा आगो झोस्ने कामको नेतृत्व हामीबाटै भएको थियो आन्तरिक रूपमा भन्नु पर्यो। होइन भने 7 साल पछिको जसले नेतृत्व गर्यो काङ्ग्रेसले, उही सरकारमा थियो। 17 साल पछि राजा महेन्द्रले कु गरे, महेन्द्रकै हातमा पावर थियो। 46 सालमा दलहरूले खोसे, काङ्ग्रेस एमाले वाम मोर्चाको सरकार थियो। अनि 63 को आन्दोलनपछि माओवादी सहितको सरकार भयो, काङ्ग्रेस सहितको। भने अहिले खोइ त जेएनजीको सरकार हुनुपर्ने, सुशीला कार्कीको सरकार छ। त्यो भएको हुनाले जेएनजीले भोटिङ गरेर हर्क साम्पाङलाई म्यान्डेट दिएको। बालेन साहबले आँट नगर्ने हो भने हर्क साम्पाङ भन्या हो नि त जेएनजीले, किनभने जेएनजीसँग सरकार चलाउने प्रतिनिधि थिएन। या त बालेन या त हर्क भनेको ठाउँमा बालेनजीले पिठ्यौँ फर्काउनु भयो, वा कता कता दौडिनु भयो, वा पनि सुशीला कार्कीलाई टाँचा लगाउनु पुग्नु भन्ने बित्तिकै हर्क साम्पाङको असहमति त्यही हो। खोइ त जेएनजीको भावनाको स्पिडको कदर जेएनजीले भने बमोजिम कि तपाईँ हुनुहोस् कि म हुन्छु भन्नुभयो। उहाँले म प्रधानमन्त्री हुन्छु भन्ने आँट हिम्मत महत्त्वाकांक्षा त राख्नु पर्यो। भनेपछि आन्दोलनको एजेन्डा हाइजेक भएको थियो। पहिल्यै सुशीला कार्की फिक्स्ड हुनुभएको थियो सरकार प्रमुखको रूपमा, त्यही कुरालाई अनुमोदन गरियो। अब मनमा नै इच्छा त बालेन शाहजीले पनि गर्नुभयो गृहमन्त्रीमा, तर शक्ति केन्द्रले उहाँलाई अहिले रिजर्भ राख्यो भन्ने बित्तिकै हर्क साम्पाङ चाहिँ मेड इन नेपाल छविको व्यक्ति हो। हर्क साम्पाङ आन्दोलनको म्यान्डेट लिएर जान चाहनुहुन्थ्यो। हर्क साम्पाङ कसैको अर्सिप अनुकम्पा निगाहमा सरकारमा पुग्न चाहनुहुन्न थियो। हर्क साम्पाङले चाहिँ अर्ग्यानिक ढाँचाको नेपाली सरकार बनाउँ भने हो नि, नेपालको सरकार हामी नेपालीले बनाउँ भने हो। अब अर्को कुरो तपाईँलाई म भन्छु, यो सरकारले के गर्थ्यो, के गर्न चाहन्छ भन्ने कुरा अलरेडी हामीलाई थाहा छ कि यो सरकारले गर्ने कुरा के हो भने जनआन्दोलनमा दमन, जेएनजी आन्दोलनमा दमन भयो भनेर दमनकर्ताहरूलाई कारबाही चाहिँ गर्छ। यो मैले देखिसकेँ होइन, कारबाही गर्ने अन्तिम तयारी छ। केही पपुलिस्ट काम गर्छ यसले। अर्को कुरो भ्रष्टाचार निवारणको नाउँमा केही नेतामाथि सम्पत्ति शुद्धिकरण अख्तियार राख्छ, यो हुन्छ। तर जेएनजी आन्दोलनले भनेको भ्रष्टहरूको सम्पत्तिलाई राष्ट्रियकरण गर्नुपर्छ, अनि त्यसपछि मुलुकमा प्रत्यक्ष कार्यकारीको चुनाव हुनुपर्छ भन्ने जुन एजेन्डा छ त्यो चाहिँ अहिलेलाई यिनीहरूले तुहाइदिए। अब यो हो भने जेएनजी 2 सुरु हुन बेर छैन। अब केही ठुला दलका नेताहरूलाई अथवा प्रमुखहरूलाई चाहिँ
जेल हाल्ने षड्यन्त्र हुँदैछ, अहिले विदेश जाने अथवा उसको पासपोर्ट रोका गरियो केही नेताहरूको भन्ने कुरोमा आइराखेको छ। अब के ठुला दलका नेताहरू सबै जेल जाने हो? होइन, मलाई यो निर्लज्ज अभिव्यक्ति सुन्दा अचम्मै लाग्यो। पुष्पकमल दाहाल प्रचण्डजीले भाषण गर्नु हो, दलका नेताहरूलाई ठुला साना अझ ठुला नेतालाई भ्रष्टाचारको अभियोगमा जेल हाल्ने षड्यन्त्र हुँदैछ भन्नु। याद गर्नुहोस् है, जेल हाल्ने षड्यन्त्र केमा? भ्रष्टाचारको अभियोगमा। त्यो षड्यन्त्र होइन, त्यो हुनुपर्छ। भ्रष्टाचारको चार लागेका हर कोही माथि म तपाईँलाई फेरिस्तै दिन सक्छु होइन। जस्तो पोलिटिकल पार्टीका सांसद मन्त्री भएका होइन, जनवरीय सङ्गठनका महासचिव बनेकाहरूसँग अरबौँ सम्पत्ति छ, त्यो छानबिन होस्। अध्यक्ष बनेकाहरूसँग, पत्रकारको नेता बनाउँदोसँग या हस्पिटल छ, अनेक छ, त्यो सम्पत्तिमाथि पनि त छानबिन होला नि। मैले भन्न खोजेको के भने त्यही आवाजमा एमालेका केही नेताहरू, काङ्ग्रेसका केही नेताहरू पनि बोली मिलाउन थालेका छन्। कि त तपाईँले मोरल दाबी गर्नु पर्यो, ल म माथि छानबिन गर भनेर प्रचण्ड पुष्पकमल दाहाल प्रचण्डले के भन्नु पर्थ्यो भने भ्रष्टाचार लागेको नेतालाई छुट दिनु हुँदैन, कारबाही गर भन्न सक्नुपर्छ। त्यो मोरल इन्टिग्रिटी राख्नुपर्छ। ऊ हर्क साम्पाङले भन्नु भएन म माथि अनुसन्धान गर, मसँग 4 आनाको पनि कुनै 4 छैन भन्नुभएको छ। भनेपछि यसरी शिर निहुरिया छ कि डराएका छन्। अब प्रचण्डले त्यसो भने त प्रचण्डले त्यसो भनेर मात्रै तपाईँको निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली र निवर्तमान गृहमन्त्री रमेश लेखकको त पासपोर्ट रोका गर्ने भन्ने चर्चा त आयो त फेरि? गरिसकेका छ बाबा। पासपोर्ट रोक्का गरेका छ, भएको केही सम्पत्ति छ भने त्यो रोक्का गरेका छ, सबै रोक्का भइसक्यो। तपाईँले बाहिर जुन जुन समाचार पढ्नु भएको छ भित्र त्योभन्दा धेरै भइसक्यो। 3 गते पासपोर्ट बनाएको शेरबहादुरजीको बुढाबुढी बिचरा उपचार गर्छु भन्दा पनि बाहिर उड्न पाएका छैनन्। मैले बिचरै भने होइन, ससुरालीमा आश्रय लिनु परेको छ। हेर्नु त, हिजोसम्म राजा महाराजाको दरबार, बिर्सौनी दरबारमा बसेर स्विमिङ पुल घरैमा स्थापना गरेर घरैमा मन्दिर आदि इत्यादि गजुर खडाएर बिहान उठ्न साथ भक्तजनहरूको स्तुति सुन्न अभ्यस्त। अहिले कोही ससुरालीमा जानु परेको छ, कोही माउलीमा जानु परेको छ। म त सुन्दैछु कतिले त आफ्नो अवैध सम्पत्ति र अवैध गर्लफ्रेन्ड कहाँ राखेका थिए, त्यहाँ जाँदा त यहाँ नआउनु, तपाईँको प्रमाण के छ यहाँ, तपाईँलाई मैले चिनेकै छैन, जानु भनेर ढोका बन्द गरे। याद गर्नु है, हिजो जसलाई गर्लफ्रेन्ड बनाएर राखे बेलुका सुटुक्क जान्थे होइन, मोहरा मात्रै होइनन्, त्यस्ता चिकन चिल्ली लिएर जान्थे, महँगो रक्सी लिएर जान्थे, एक रात बास बस्थे। अनि घरमा सोध्यो भने होइन आज अबेला लेट नाइट पार्टी थियो वा मिटिङ थियो भन्थे। त्यस्ता मान्छेका ती गर्लफ्रेन्ड, ती दाजुभाइ, ती अवैध सम्बन्ध, त्यो अवैध सम्पत्ति राख्न दिएकाहरूले पनि खबरदार भनिसके। यिनीहरूलाई ढोका बन्द गरे। अब यिनीहरूको जम्मा सम्पत्ति के थाहा छ? म तपाईँलाई भनिदिउँ, यो लुटको धन फुपूको श्राद्ध, जसले लुटेर कमायो नि त्यसको जम्मा जम्मी उसको पूर्जामा भएको सम्पत्ति पनि सुरक्षित नहुने भयो, त्यसलाई पनि शुद्धिकरण लाग्ने भयो। भन्ने बित्तिकै अरूलाई दिएको त लुटको धन फुपूको श्राद्ध, चोरमाथि चकार आइसक्यो, त्यो हुँदैन। अरबौँ करोडौँ कति लुटे, कति के गरे। त्यसकारण म भन्छु भ्रष्टाचार र अपराध विरुद्ध शून्य सहनशीलताको नीति अप्नाएर अपराधी कसैको दाइ हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन, अपराधीको कुनै भाषा हुँदैन, भेष हुँदैन, देश हुँदैन। अपराधी चाहे जुन आइडियोलोजीको होस्, अपराधी भ्रष्टाचारी देशद्रोहीलाई कडाभन्दा कडा कारबाही गर्नुपर्छ। हजुर, जस्तै एउटा समाचार आयो, जनआस्थाले भनेको छ भारतको एउटा सेनाको अधिकृत र बालेन शाह लगायतको केही भेटघाट भन्ने पनि ठ्याक्क मैले देखेँ होइन। त्यो तपाईँले देख्नुभयो? केही थियो? केही हो? होइन, एउटा कुरा तपाईँलाई के भन्छु भने बालेन शाह भन्ने मान्छेमाथि गहिरो अनुसन्धान गर्नुपर्छ। यो मान्छे, यसको जुन कपडा कालो छ, चस्मा त मेरो पनि कालो छ, उसको झनै कालो छ, यो मान्छेको झन् मनै कालो छ। यो मान्छे मानवता विरुद्ध खडा भएको मान्छे हो। यसको इतिहासै तपाईँको घपलाबाजीमा सुरु भयो क्या। किनभने यो मान्छे खुद आफ्नो गीत सृजना नगरिकन अरूको गीतबाट सुरु गर्ने मान्छे हो। गाई त बाँध्यो ढुङ्ग्रोमा मै छैन, गरिबको चमेली बोलिदिने कोही छैन। यो त रामेशको सङ्गीतको गीत हो नि त, आफ्नै सङ्गीतको आफ्नै शब्दको जसरी उनले प्रस्तुत गरे। दोस्रो कुरो मैले तपाईँलाई के भनौँ भने यो मानिस गरिबको नाम लिएर पछि गरिबमाथि नि गरिबको रगत र आँसु बगाउने मान्छे हो। यसलाई गरिबको आँसुले पोल्छ। किनभने यसको कारणले करिब प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा
50,000 भन्दा बढी मान्छे बेरोजगार भए, भोकमरीमा गए, 10,000 भन्दा बढी मान्छे विस्थापित भए। यो मान्छेको कारण हजारौं हजारको रोजगारी गुमेको छ, कैयौँको ठेला खोसिएको छ, कैयौँको घर भत्किएको छ। अझै यो मान्छे काठमाडौँ तोड्ने अभियानमा छ। अझै हर्क साम्पाङले खबरदारी गर्नुभएको छ। म भन्छु हर्क साम्पाङजी, यो मान्छेको डोजर जुन बस्तीमा चल्छ नि, तपाईँ हामी सँगै जाउँ। त्यो डोजर हामीले रोक्नुपर्छ, चाबी खोज्नुपर्छ। होइन भने यो मान्छेले काठमाडौँ यसै त यत्रो मान्छे हेर्नु सिंहदरबार जलाउने कुरोको कुरा गरौँ। आज पो राज्य उसको फेभरमा छ। आज पो सुशीला कार्कीलाई उसले आफ्नै रिमोटबाट चलाएछ र सोध्छ। आज पो उसले 2-4 जना मान्छे लिएर भूमिगत कुनामा बसेर योजना बनाउँछ। सुदन गुरुङ र यो बालेन शाह, यी 2 जना मान्छेमाथि मसिनोसँग छानबिन हुन्छ। भोलि हर्क साम्पाङ सरकारमा आउन सक्छन्, हामी जान सक्छौँ, हामी गर्छौँ। किनभने इतिहासमा घटनाहरू लुक्दैन। यो मान्छेले 2 चोटि सिंहदरबार जलाउने घोषणा गरेका छ। त्यो विषयमा छानबिन हुनु पर्दैन। म भन्छु उच्च स्तरीय छानबिन आयोगले सुदन गुरुङ र बालेन शाहमाथि पनि अनुसन्धान गर्नुपर्छ। होइन, अब धेरैले भन्छन् बालेन शाह भनेको आफ्नो श्रीमतीको लागि सिंहदरबार जलाउनु तयार हुने मान्छे, जनताको छोराछोरीले तातो गोली खाएर चाहिँ नि प्राण त्याग्दासम्म, श्रद्धाञ्जलीसम्म भनेन, अथवा अन्तिम बिदाईमा पनि गएनन्। त्यति पनि दया माया रहेन रहेछ। मानवतै छैन त। मानवता भएको मान्छेले यत्रो काठमाडौँबाट ती गरिब सुकुम्बासीहरूलाई हट्छ। तिनको चाहिँ देश होइन, तिनको भूगोल होइन, तिनमा माया छैन यहाँ होइन। पूर्जामा जग्गा थिएन, बेग्लै कुरा हो। ती पनि यो देशको नागरिक होइनन्। 2 पैसा कमाएर बसेका बच्चा पालेका मान्छे चना चटपटे बेच्ने, फुटपाथमा व्यापार गर्नेलाई खेत छ। अनि अर्को कुरो म तपाईँलाई भन्छु, कुनै दिन जसरी मान्छेहरूले अरूको घर घेरा हालेका छन्, सधैँ त पदमा बस्दैन होला यो मान्छे। पदैमा बसेछ भने पनि कुनै दिन नयाँ जेएनजी खडा भएर सुकुम्बासीहरू, बालेन पीडित 50,000 मान्छेले उसको घर घेर्न सक्छन् भनेर एक दिन मलाई सुकुम्बासी बस्तीकै एकजना मान्छेले भने के। त हर्क साम्पाङको आलोचक छन्, शत्रु छैनन्, किन होला? याद गर्नुहोस् है मैले भनेको। मानवताका विरोधी, देशका विरोधीहरू हर्कका शत्रु होलान्, तर व्यक्तिगत शत्रु एकजना छैनन्। यो मान्छेले शत्रु नै शत्रु कमाए भनेपछि यो मान्छेसँग मसिनो छानबिन हुनुपर्छ। र भारतीय सैनिक रणनीति बनाउने मान्छे, सैन्य विभागको मान्छेसँग भेटघाट गर्ने, त्यो पनि जेएनजी मोमेन्ट भन्दा अगाडि। अनि यो सुदन गुरुङ भन्नेलाई अननेसेसरी स्पेस कसले उपलब्ध गराए? यो संविधान राखौँ कि फ्यालौँ भन्छ, यसलाई मिडियामा यत्रो स्पेस कसले उपलब्ध गराए? यहाँ उसले किन वितण्डा गरिरहेछ? बालेन र सुदनको टिमको उद्देश्य के हो भन्ने कुरो त सबैलाई थाहा भइसकेको छ। त्यसकारण यो बालेन शाह भन्ने मान्छेले पार्टी स्थापना पनि गर्न सक्दैनन्, यिनले राजनीति गरेर पनि खाँदैनन्। यो यिनको अन्तिम कार्यकाल हो। अस्ति एउटा उकेरामा न्युजै आएको थियो त, पार्टी स्थापना गर्ने आत्मविश्वासै गुमाउन जुटाउन सकेका छैन। त्यसकारण म भन्छु यसरी तपाईँको लिफापोती गरेर राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति केन्द्रले लाली पाउडर घसेर आएको बालेनले एउटै पनि सकारात्मक सामाजिक काम गरेका छैन। गरिब दुखी रोगी असहायलाई मैले 20-30 लाख सहयोग गरेको छु। हर्क साम्पाङले जीव ज्यान समर्पित गरेर देशवासीको नाउँमा ज्यानै समर्पित गरेका छन्। त्यत्रो खानेपानीको योजना सफल पारे, धरानलाई हराभरा बनाए। यो मान्छेले के गर्यो त? सरकारी बजेटको पनि सही सदुपयोग हुन सकेको छैन। त्यसकारण बालेन शाह भन्ने मानिसलाई दैविक दण्ड पनि हुन्छ। यो मान्छेले धेरै मान्छेलाई रुवाएको छ। यो मान्छेले धेरैको सम्पत्ति नष्ट गरेको छ र यो मान्छेको नक्सा पनि कुनै दिन खोज्नु पर्ला, सही संरचनामा घर बनाएको छ कि छैन भनेर। त्यसकारण उसको त हेर्ने हो भने उसको बुवाको इतिहासदेखि हामी आउनुपर्छ। र म त सुरुदेखि नै यो मान्छे एकदमै राजा महाराजामा पनि नहुने सख ठाटबाट उसमा छ। उसले कसैलाई नमस्कार फर्काउँदैन। होइन, अब तपाईँको बालेन शाहको जो पिता हुनुहुन्थ्यो, उहाँको पिता नै दरबारको चाहिँ नि दरबारमै काम गरेको भन्ने कुरो आएको छ नि त। तपाईँ आयुर्वेदिक काम गरे होला नि, कर्मचारी होला, नरदेवीमा काम गर्थे। अझ म तपाईँलाई बताइदिन्छु, दरबार निकट खानामा हुँदा चन्द्र घन्टु भन्ने एउटा आयुर्वेदिक किताब यसले रामदेवको कम्पनीलाई उसको पिताले दिएको भन्ने कुरा आएको छ। बुझाउनु आउँदैन। त्यसैले मैले भन्न खोजेको के भने बालेन शाह वास्तवमा भन्ने हो भने एउटा रहस्यमय पात्र हुन्, खतरनाक पात्र हुन् र डिप स्टेटको निम्ति उनी आफूलाई प्रयोग गर्दैछन् भनेर हाम्रो उसले
भन्दै थिए, बरु उहाँको पनि इन्टरभ्यू लिनु होला प्रेम कैदीजीको। त्यही त डिपी स्टेटमा पनि उहाँ चाहिँ रहेको, जुन भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी पनि त्यसको मेम्बर रहेको, बालन शाह मेम्बर रहेको, अमेरिकन युथ काउन्सिलमा मेम्बर रहेको भन्ने कुरोमा आइरहेको छ। के हो यो डिपी स्टेट भनेको? अहिले प्रमुख कार्यकारीको चुनाव गर्ने एजेन्डालाई तुहाउने नै बालन शाह हो। सुन्दा तपाईँलाई यो डिपी स्टेटमा तपाईँको यो मेम्बर छ, बालन मेम्बर हो, तपाईँलाई थाहा छ? होइन, डिप स्टेटको लागि यिनी काम गर्छन् भनेर प्रेम कैदीले भन्नुभएको छ। प्रेम कैदीले गएर अनुसन्धान गर्नुहुन्छ, उहाँ पुरानो पत्रकार हो, एकचोटि उहाँसँग गएर इन्टरभ्यू लिनुहोस्। तपाईँलाई मैले एउटा इन्ट्रेस्टिङ कुरा भने, यो प्रमुख कार्यकारीको चुनाव गराउनुपर्छ भनेर बालन शाहले किन स्ट्याटस लेख्दैनन्, किन पहल गर्दैनन् तपाईँलाई भनिदिउँ। यो प्रमुख कार्यकारीको चुनाव गराउने कुरा चाहिँ बडो अचम्मको भयो क्या। माओवादी शान्ति प्रक्रियामा आएपछि प्रचण्डको मुख्य एजेन्डै यही थियो, प्रमुख कार्यकारी राष्ट्रपतिको चुनाव हुनु पर्यो। अनि उनले भित्ता रङ्ग्याए, सबैले भित्ते राष्ट्रपति पनि भन्न सुरु गरे। अहिले प्रचण्डले प्रमुख कार्यकारीको प पनि नाम लिँदैनन्, किनभने उनी चुनाव हार्ने भए। यहाँ व्यक्ति केन्द्रित एजेन्डा सेट भयो क्या। त्यसपछि 72 सालमा केपी ओली लोकप्रिय भइसकेपछि केपी शर्मा ओलीज्यू यो प्रमुख कार्यकारीको चुनाव गर्नुपर्छ भन्नेमा पुग्नुभयो। फेरि उहाँको ओह्रालो यात्रा सुरु भएपछि उहाँले यो हुँदैन, वेस्ट मिनिस्टरमै जानुपर्छ भन्ने हो। बिचमा बालन शाह निकटका मान्छे र खुद बालन शाहले पनि मुलुकमा प्रत्यक्ष निर्वाचित कार्यकारी चाहिन्छ भन्नुभयो। अहिले यो एजेन्डा कहिलेकाहीँ रविले भन्नुहुन्छ, रवि पनि त्यतातिर त्यति हुनुहुन्न, उहाँको त अहिले भइसै आएको छैन होइन, जेलमा हुनुहुन्छ। एक मात्र व्यक्ति बालन शाहको एजेन्डा छ यो। बिचरा त्यो निकोलस भुसाल त अब उहाँ के बोल्नुहुन्छ, के गर्नुहुन्छ उहाँ आफैलाई थाहा छैन होइन। उहाँ बिचरा ट्याउ ट्याउ गर्नुहुन्छ, उहाँको कुरालाई मान्छेले सिरियसली लिँदैनन्। तर हर्क साम्पाङले मात्रै अहिले सिरियसली उठाउनु भएको छ कि मुलुकमा प्रत्यक्ष कार्यकारीको चुनाव गर्नु। त्यो कसले उठाउँछ थाहा छ? जसलाई म प्रत्यक्ष रूपमा प्रत्यक्ष निर्वाचित कार्यकारी हुन्छु, यो देशको म राष्ट्रपति हुन्छु, जनताबाट चुनिएर प्रधानमन्त्री हुन्छु भन्ने जसलाई आत्मविश्वास हुन्छ नि, त्यसले गर्छ। अब सुशीला कार्की यदि बालन शाह लगायतको जेनजी समूहले, अब जेनजीको हेडमास्टर त मै हुँ भनेका छन् क्यारे, सुजनवाला जेनजी हो, त्यो जेनजीले दबाब दिएको कोठामा दिएर मात्रै भएन, त्यो सुनिनु पर्यो, देखिनु पर्यो। प्रत्यक्ष रूपमा दबाब दिएको वा बाल्लाटारमा प्रत्यक्ष निर्वाचित कार्यकारीको चुनाव गर भनेर 2000 मान्छे बाहिर उतार्ने हो भने तुरुन्तै सुशीला कार्कीले यो एजेन्डा एक्सप्लोर गर्छिन्, यसलाई सहमति जनाउँछिन्। किनभने सुशीलालाई अब चुनावमा भाग लिनु पनि छैन, जित्नु पनि छैन, उनलाई कम्फर्ट जोनमा बसै हुन्छ। तर सुशीला कार्कीलाई खबरदार यो एजेन्डा नल्याउँ भनेर कुनै न कुनै रूपमा दबाब दिने त अहिले बालन शाह देखियो, उनकै कारण तुइयो। म धेरै लामो कुराकानी गर्दैन यहाँसँग आज। धेरैले भन्छन् अब हर्क साम्पाङ चाहिँ अलिकति शब्द चयनमा चाहिँ ध्यान दिनु पर्यो होइन, अलिकति यो आफ्नो पदको पनि मर्यादा राख्नु पर्यो भन्ने किसिमको टिका टिप्पणी धेरै सुनिन्छ अहिले होइन। तपाईँ चाहिँ के भन्नुहुन्छ? हर्क साम्पाङको शब्द चयनहरू अलिकति गर्नुपर्ने हो हर्क साम्पाङले बोल्दाखेरि, लेख्दाखेरि? होइन, यस्तो हुन्छ क्या, जस्तो के हुन्छ भने कतिपय मान्छेको शैली नै उसको स्ट्याटस सिम्बल बन्छ। सुरुमा सूर्यबहादुर एकदम हाई टेम्परमा आएर कराएर बोल्थे, त्यो कुरो धेरैलाई पच्दैन थियो, पछि उनको स्ट्याटस सिम्बल बन्यो। त्यसो भन्दैमा फेरि ती यदि कमजोरीहरू छन् भने त्यसलाई नसुधार्ने होइन। जस्तो मेरो पनि कमजोरी मान्छेले मलाई बताइदिन्छन्, तपाईँ अहिले हाई टेम्परमा आएर बोल्नुहुन्छ, तपाईँले जहाँ एकदमै कराउनु पर्दैन, चिच्याउनु पर्दैन, त्यो ठाउँमा चिच्याउनुहुन्छ भन्नुहुन्छ। तर उहाँहरूलाई के थाहा हुँदैन भने कहिलेकाहीँ क्यामेरामा माइक हुँदैन, अलि ठुलो स्वरले बोलिदिनु पर्ने हुन्छ, कहिलेकाहीँ डिस्टर्ब आइरहेको हुन्छ, कहिलेकाहीँ कथाले मागे बमोजिम अलिकति आउ कटाक्षले हुनुपर्छ भन्ने कुरा उहाँहरूले बुझ्नुहुन्न। अब मलाई लाग्छ हर्क साम्पाङ जस्तो परम चतुर पनि भन्छु म उहाँलाई, स्ट्राटेजिकल रूपमा, कार्यनीतिक रूपमा त अब विदेशी दलाली गर्ने चतुर भन्नुमा यहाँले क्या, त्यो एउटा ठ्याक्कै धेरैले भन्छन् क्या हर्क साम्पाङ चाहिँ इमान्दार मान्छे हो, चतुर होइन। म जोडिहाल्छु, हर्क साम्पाङ चाहिँ मान्छे इमान्दार हो, चतुर होइन, बालेन चाहिँ मान्छे चतुर हो, इमान्दार होइन भन्छ क्या। यस्तो चतुर भनेको पोजिटिभ कुरा हो। चतुर भनेको के हो भने म तपाईँलाई धूर्त र चतुरमा के फरक हुन्छ म तपाईँलाई बताइदिन्छु। जस्तो चतुर मान्छे भने कस्तो हो भने यहाँबाट तपाईँलाई कसैले भन्यो भोटाइटी जान, अनि तपाईँ बाइक लिएर निस्किनु हो,
बाटो बन्द रहेछ, तपाईँलाई के भनियो भने रातो पुल हुँदै जानु, फलाना रुटबाट जानु, ठ्याक्कै भोटाइटी पुगिन्छ भन्यो। त्यो बाटो बन्द रहेछ, तपाईँ फेरि चाबेलले फर्किनुभयो, तपाईँ चतुर होइन। सुन्नुहोस्, तपाईँ इमान्दार तर सोझो हो, तर तपाईँले दिमाग लडाउनु भयो क्या। अब मलाई भन्न चाहिँ मेरो हेड सरले भोटाइटी जा भनेको थियो, बाटो त यो मलाई नक्सा त यही दिएको छ, तर यताको पनि बाटो छ है, म एकचोटि चक्रपथ घुमेर अथवा यो भित्री गल्लीको बाटो जान्छु भनेर स्वाट्ट तपाईँ भोटाइटी पुग्नु भने तपाईँ चतुर हो। अब त्यही चतुर भनेको सकारात्मक कुरो हो, जहाँबाट क्रिएटिभ दिमाग चल्छ त्यसलाई चतुरता भनिन्छ, नयाँ सृजना गर्नेलाई। धूर्त भनेको चाहिँ के हो, अब यही सन्दर्भमा पनि जस्तो धूर्त भनेको चाहिँ के हो भने अब तपाईँ जाँदा जाँदै तपाईँको बाइक बिग्रियो, कुनै साधन भएन, चतुर मान्छे चाहिँ अरूको लिफ्ट लिन्छ अथवा हिँडेर पनि जान सक्छ अथवा बाटो बदल्न सक्छ, जान त उसलाई गन्तव्यमा पुग्न छ। धूर्तले के गर्छ भने उसको बाइक बिग्रियो, यसो हेर्छ, त्यो छेउमा कसैको बाइक रोकेर देख्छ होइन, हेलमेट पनि छ, ताला पनि छ, बन्द गरेको छैन चाबी भन्ने बित्तिकै त्यही खोलेर गइँ हिँडिदिने मान्छे चाहिँ धूर्त हो। अर्काको चोरी चकारी गर्ने, अभाव गर्ने भनाइको मतलब हर्क साम्पाङ चतुर किन हो भने उहाँले रणनीतिक कुरा बुझ्नुहुन्छ, अगाडिको बाटो देख्नुहुन्छ, त्यो बाटो ब्लक छ भने नयाँ गोरेटो पनि खन्न सक्नुहुन्छ, नयाँ राजमार्ग सृजना गर्न सक्नुहुन्छ, तर उहाँ बाटो भत्काउनुहुन्न। बालेन शाह भनेको चाहिँ कस्तो चरित्रको हो भने ठ्याक्कै उनीमा केही गिरिजा प्रवृत्ति छ। यसपटक मलाई बालेन शाहको यो प्रवृत्ति हेर्दा गिरिजाको सम्झना आयो। हुन त गिरिजा धेरै फार बेटर डेमोक्रेटिक हुन्। गिरिजाको बुवा कृष्णप्रसाद कोइरालाले एउटा साइकल किनिदिनु भएछ, त्यो साइकल चाहिँ खालि गिरिजा चढ्ने, अनि पिताजी कृष्णप्रसादले भन्नुभएछ ए तैँले अब बिपीहरू त सिनियर भए साइकल चढ्दैन थिए, गिरिजा सानै थिए, तैँले ती छिमेकी केटाकेटीहरूलाई साइकल चढ्न दिइनस्, भोलिदेखि तैँले यो साइकल नचढ्लास्। 3-4 दिन केटाकेटी, उनी त गान्धीवादी थिए, उनी बुद्धवादी थिए, अहिंसक थिए, तैँले 3-4 दिन तेरा साथीहरूलाई चढाउने है भनेपछि गिरिजाको पालो बुवा पिताजी गइसकेपछि यत्रो ढुङ्गो टिपेर त्यो कच्याक कुचुक बनाइदिएछन् के साइकल। भरे त गिरिजालाई अब बच्चालाई हप्काउनु पनि भएन, किन तैँले यो गरे भने मैले चढ्न नपाएपछि यो साइकल मेरो भयो, त्यही भएर कच्याक कुचुक गरिदिएँ भने। त्यो गृहमन्त्री पद आफूले सम्हाल्न नसकेपछि हर्क साम्पाङलाई पनि दिएनन् कि मान्छेले। यिनले चाहेको भए आज हर्क साम्पाङ यो मुलुकको गृहमन्त्री भएर मजाले गृह प्रशासन हाँकेर भ्रष्टहरूलाई अपराधीलाई तल लगाइसक्थ्यो। भनेपछि यतिसम्मको मान्छे हो, यो धूर्त मान्छे हो। हर्क साम्पाङ र बालेन शाहमा फरक के भने बालेन शाह कोठाभित्र बसेर रहस्यमय तरिकाले गोटी चाल्ने धूर्त मान्छे हुन्। बालेन शाह हर्क साम्पाङ भनेको देश जनता विकास समृद्धिलाई केन्द्रमा राखेर चतुरतापूर्वक सोची विचारी कदम चाल्ने मान्छे हो। अब शब्द चयनको कुरोमा चाहिँ मेरो भन्नु के मात्रै छ भने त्यो उहाँले आफूले आफूलाई राम्रोसँग बुझ्नुहुन्छ, हामीले भन्नु हुँदैन। अब कस्तो हुन्छ भने एकछिनको लागि म उदाहरण दिन्छु। म यो देश बनाउँछु भने म यो देश बनाउँछु भन्नु र मैले मात्रै यो देश बनाउँछु भन्नुमा फरक हुन्छ क्या मित्र। मैले मात्रै बनाउँछु भन्दा नार्सिसिजमको हस्को आउँछ, भनाइको मतलब म नै ठुलो, म नै राम्रो, म नै सबभन्दा राम्रो आत्ममुग्धतामा जान्छ र त्यसले मान्छेलाई तानाशाह बनाउँछ होइन, खुङ्खार तानाशाहको दिशामा लान सक्छ। म बनाउँछु, म पनि बनाउँछु, यो दुईटा शब्द, म बनाउँछु आत्मविश्वास, म पनि बनाउँछु, अरूले पनि बनाउन सक्छन्, म पनि बनाउँछु भन्ने हो। त्यसकारण मलाई लाग्छ हर्क साम्पाङ जस्तो समाजवादी चिन्तनको व्यक्तिले यो कुरा मजासँग बुझ्नु भएको छ। धन्यवाद।